फिल्मी कुरा समेट्छौं सम्पूर्ण कुरा ए म्याक्स फेसन वेयर तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन ब्रान्डेड जुत्ता तथा चप्पल पर्दैन धाउन अनेक ठाउँ पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ ए म्याक्स फेसन वेयर कोटेश्वर काठमाडौँ सिटी टावरको पहिलो तल्ला साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50%सम्म छुट नमस्ते जय चन्द्र सूर्य यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिजीहरूलाई हार्दिक नमन नमस्ते मेरो स्वर अलिकति भाषा जस्तो सुन्छ म रातभरि उडेर आएको हिज बिहान पनि सिन्धुपाल्चोकमा हामीहरूले 800 विद्यार्थीहरूलाई मेरो ज्ञानोपन संस्था अन्तर्गत मार्फत ट्र्याक सुट्सहरू वितरण गराए त्यसपछि राति दुबई उडान जानुभन्दा अगाडि मेरो मिलन सरकार भाइले भारत छ भोलि आउने होइन ल मेरो फ्लाइट पऱ्यो भने एकछिन अत्तालीको अवस्था पनि पाएँ कि अरे अनि पिलोमा म आउँछु कति बजी सुरु हुन्छ 11 बजी भयो ल त्यो यसो समय हेर्दाखेरि मैले ल्यान्ड गर्ने बित्तिकै घर जानु त म पाउने तर अघि एकछिन ढिलाइ अनुसार चाहिँ पाउने रहेछ जस्तो मलाई अनुभव भयो तर नगएको पनि मलाई राम्रै फिल भयो किनकि घर जाने बित्तिकै यो वस्त्र यो बर्दी उतार्ने बित्तिकै निर्णय लाग्छ सुतिन्छ फेरि उठेपछि ग्रह हुन्छ र मैले एयरपोर्टबाट नै मेरो भाइ नगएका लाग्दा मैले त्रिचु राईलाई पिकअप गरेँ र यहाँ आइपुगेँ गल्ती गरेँ जस्तो लागेन मलाई साह्रै ठुलो चौडा दिल भएको निर्देशक सरकार भाइ भन्छु मिलन साहबसे जहिले पनि कुनै कार्यक्रम सञ्चालन गर्दाखेरि दिल खोलेर गरेको मैले पाएको छु यो 5 वर्ष भयो करिब 5-6 वर्ष भयो नजिकबाट भाइ साथी पाएको मैले त्योभन्दा अगाडि कहिलेकाहीँ छ्यासे सुसो भेट हुन्थ्यो र टेलिफोनमा कुरा गर्ने गर्थ्यो अनि दाइ अहिले सुरु सर हामी काम गर्नुपर्छ है मैले भने त्यति भनेपछि कता कता देखाएपछि भाइहरू कता हुँदै थाहा छ फोनमा पनि हस् गऱ्यो भने बबी चलचित्रको बेला कुरा आयो बरु आँट गर्थ्यो त जमलको कसेर चलचित्रमा खेलाउनलाई हात त गरिहालेछ तर भेट्छु भन्ने भेट्दै नहुने भेट्छु भन्ने भेट्दै नहुने एक दिन त्यस्तै अवसर मिलेर हामीले भेट्यौँ भने कुरा राख्यो तर रोल भूमिका कसरी थिए किनकि म धेरै चलचित्र खेल्ने व्यक्ति पनि होइन म एकदम छानेर कम मात्रामा चलचित्र खेल्छु मलाई क्वान्टिटीभन्दा क्वालिटीमा विशेष ध्यान दिएर रुचाउँछु मेरो चलचित्र जगतको इतिहासलाई तपाईँले पत्ताएर हेर्ने नै हो भने पनि सबैभन्दा सानो उमेरमा चलचित्रलाई काखमा बोकेर हिँड्ने कलाकार सम्भवत म नै हुन्छु जस्तो लाग्छ 18 वर्षको थिएँ आदर्शले चलचित्र सम्पूर्ण चलचित्रलाई एउटा नायक भएर बाउको चलचित्र नै किन नहोस्
तर नायक त भएन खेले त्यसपछि आएर थुप्रै 35 mm चलचित्र खेले 16 mm त खालि कोसेलीबाट मात्रै सुरु भएको पछि आएर एभरेस्ट चलचित्र खेल्ने क्रममा खेले 30-40 वटा खेलिसके थुप्रै गीतहरू पनि खेले अभिनय गरे थुप्रै मोडलिङहरू पनि गरे ऱ्यापहरू गरे यो कलाकारिता क्षेत्रमा प्रवेश गरिसकेपछि एक किसिम नसा रहेछ मेरो उडानको जस्तो मलाई 3-4 दिन उडाउनु पाइनँ भने कता कता के नपुगे जस्तो खाना मिठै खाना लागिदियो भने मिठोहरू नलाग्ने रहेछ बिचमा त मैले कलाकारिता पुगेँ यहाँ धेरै गुटहरू धेरै खेमाहरू एक आपसमा लडाइँ गरेको देख्दाखेरि साह्रै मन काट्न थाल्यो हामीहरू त त्यो समयमा आएका कलाकार हौँ त्यतिखेर वर्षमा एउटा चलचित्र पनि बन्द रहेथ्यो 3 वर्षमा बल्ल बन्थ्यो सञ्चारको दिन त बिहानदेखि बेलुकीसम्म 4 वटा सो गर्नुहुन्थ्यो एउटै घरमा एउटा चलचित्र 50 दिन 60 दिन 100 दिन 200 दिन 600 दिन यसरी चल्थ्यो भाग्यमानी त्यो सँगसँग थियो किनकि हेर्न आउनेहरूले हामीहरूलाई त्यो चलचित्रहरू चिनिन्थ्यो आज प्रविधि धेरै अगाडि बढिसकेको अवस्थामा थुप्रै थुप्रै चलचित्र बन्छ खुसी छु त्यही क्रममा मिलन चाम्स सरकार भाइसँग मैले काम गर्नु पाएँ बबिन कठिन थियो मलाई कसैको जीवनीलाई उतारेर अभिनय गर्नुपर्ने म नभएर मभन्दा बाहिर पुगेर अभिनय गर्नुपर्ने मलाई एउटा चुनौती थियो चुनौती दिएको पनि हो स्वीकारे पनि तर गर्ने क्रममा यस्तो निर्देशकसँग काम गर्नु पुगेछु मलाई अतो पत्तो नै भएन चलचित्र सकेको चलचित्र रिलिज पनि भएन सुरुका दिनमा चल्ला र भन्थ्यो चल्ला रहेन चल्लाबाट भाले नै भयो त चल्लाबाट भाले नै भयो यति सर्वाधिक मात्रामा प्रदर्शन पनि भयो ठाउँ ठाउँमा पुगे पनि म अनि त्यही क्रममा मेरो सरकार भयो नरेश हामी धेरै अगाडिदेखि नामेका छौँ नरेशको त्यो गीत पनि मैले बनाएर गाएको पनि छु र आज यहाँ आएर नयाँ कलाकारहरूसँग फेरि पनि अभिनय गर्नु पाउनु यो भाइको मैले हिजो पनि भन्थेँ म आज पनि भन्छु म भोलि पनि भन्छु मिलन चाम्सको चलचित्रमा मेरो अनुहार मात्रै देखाउँछु भयो भने म राज्य खुसी सताउँछु त्यति माया दिएको छ त्यति अनर दिएको छ युकेमा म पाइनवुड स्टुडियोमा अघि भन्दाखेरि एभरेस्ट सिनेमाको सुटिङ गर्ने क्रममा त्यहाँ हुँदाखेरि हँस्याको त्यहाँ रेड कार्पेट हुन्थ्यो नबोलाए पनि त हुन्थ्यो नि नेपाली चलचित्र त मलाई बिर्सिसकेका थिएँ त्यतिखेर नेपाली चलचित्रको म अङ्ग हो कि होइन पनि मलाई थाहा थिएन गुनासो गाएको होइन गुनासो गरेको न आउने कलाकारहरूलाई भोलिका दिन नेपाली चलचित्र जगतका कसैले पनि त्यस्ता नगरौँ छुटाउने काम नगरिदियोस् म आजीवन कलाकार नै भएर बसेको व्यक्ति हुँ कि कहिले सङ्गीतबद्ध हलिउडमा चलचित्र खेल्यो भने बलिउडकोलाई एउटा सङ्गीततिर एकदम चर्चित गीत बनाउने कलाकारको रूपमा पनि चिनेको व्यक्ति हुँ तर छुट्याइन्थ्यो ठाउँमा आज मैले भन्ने मौका पाएको मैले बोलेको किनकि कहिले कहाँ भन्छ नि मनमा भएका कुराहरू निकालेर भने झन् त्यो क्लेस बढेर आउँछ तर यहाँ मैले फोहोर फाल्न आएको चाहिँ होइन मैले विनम्र अनुरोध मात्रै गर्न आएको कि कुनै पनि कलाकारले राम्रो मात्रै गर्छु भनेर आएको हुन्छ कुनै पनि निर्देशकले राम्रो मात्रै बनाउँछु कुनै पनि कुकले राम्रो खाना पकाउँछु भनेर आएको हुन्छ बोल्नुलाई सजिलो छ हाम्रो देशमा सबैभन्दा डरलाग्दो पक्ष भने हामी सुन्ने गर्दैनौँ बोल्ने गर्छौँ सुन्ने बानी राख्नु पर्यो चाहे त्यो कलाकार होस् चाहे त्यो व्यवसायमा लागेका व्यक्ति होस् चाहे त्यो बिजनेसम्यान होस् या मार्केटिङ होस् या जोसुकै होस् सुन्ने आदत गर्नु पर्यो विशेष गरेर अझै भन्न चाहन्छु मेरा मित्र म पनि एउटा पत्रकार सदनै हुँ मेरो ब्लग नै ठुलो छ
मैले पहिला कार्यक्रम सञ्चालन गर्थेँ र त्यसमा पनि मैले सबै मेरा पत्रकार भाइ बहिनी दाजुभाइ दिदीहरूलाई के गर्थेँ सुनिदिनुहोस् सुनेर बुझेर मात्रै लेखेर बोल्ने काम गरिदिनुहोस् आदि कुरा टुक्रा टुक्रा सुनेर अहिले त्यसलाई नै टिप्पणी उठाएर चाहिँ अरूलाई नराम्रो नभनिदिनुहोस् त्यही हिसाबले आज मेरो बिराउनुहुनु छ यो गोर्खा वारियरको बारेमा बुझेर लेखिदिनु होला यसले हामी कलाकारहरूलाई मात्रै सहायता प्रदान गर्दैन यसले त राष्ट्रको गौरव बढाउँछ राष्ट्रलाई संसारभरि चिनाउने एउटा मौका मिलेको छ त्यस कारण गोर्खा वारियर टू गोर्खा वारियर वान गोर्खा वारियर थ्री वीर गोर्खा जे पनि हुन्छ यो ब्रान्डलाई हामी नगुमाउँ हामीले त छ्याङ भन्ने ब्रान्ड त कोरियनले लिइसक्यो होइन हाम्रो नेपाली ब्रान्डलाई राखौँ अघि कुरा गर्दै थिएँ नि मसँग पनि छ गोर्खा वाच ठाउँ ठाउँमा बोल्छु अस्ति मात्र एउटा कार्यक्रम छ तपाईँको घडी के भयो गोर्खा वाच हेर्नुहोस् ब्रेभेस अफ द ब्रेभ भनेर मैले देखाएँ होइन सो आई एम प्राउड टु बी हियर एन्ड थ्याङ्क यू सो मच फर बिङ हियर Despite my busy schedule, I am willing to give my time to my brother and I will act and I'll perform the way I am supposed to. Mo garchu, garchu, garchu. Don't worry, I'll give you the best. Change on the studio.